नमस्कार, आजको यो भिडियोमा चाहिँ मैले साइक्लिङ को बारेमा जानकारी गराउन गइरहेछु। यो चाहिँ हङकङ को साइक्लिङ रुट हो। ताइवाई बाट चाहिँ ताइमेटक सम्मको यो साइक्लिङ रुट एकदमै मनोरञ्जन र राम्रो दृश्यहरू पनि एकदमै उत्कृष्ट रहेको छ। तपाईहरु यदि ताइवाई बड़ा साइक्लिंग बड़ा ताइमेटोक सम्म जानु चाहनुहुन्छ भने ताइवाई बड़ा तपाईले मजाले साइकिल हायर गरेर जान सक्नुहुन्छ। यो मैले देखिएको यो चाहिँ ताइमेटोक को डैम हो, वाटर डैम। यो चाहिँ अहिले उता पुगिसकिएको हो। हामी करिब करिब यो वन वे 33 किलोमिटर छ, निकै कसरत छ र निकै अब कठिन त हैन, निकै गाह्रो छ। 33 किलोमिटर वन वे अप एन्ड डाउन। तपाईले चाहिँ 66 किलोमिटर करिब करिब 5 घण्टा देखि 6 घण्टा सम्मको एनर्जी चाहिँ सेभ गरेर जानु पर्ने हुन्छ। र एउटा चाहिँ के छ भने, यदि वन वे मात्रै जाने हो भने पनि तपाईले जताबाट कोठा केरे यो रिसिभ गर्नुहुन्छ, साइकल लिनुहुन्छ, त्यहाँबाट चाहिँ उताई ताइमेटोकमै पनि छोडेर आउन सक्नुहुन्छ। यो चाहिँ हामी कामको भाइहरूसँग हामी गएको थियौँ। एकदमै राम्रो छ यो रुट। मेरो अहिलेसम्मको साइक्लिङ रुटहरूमा वान अफ द बेस्ट साइक्लिङ रुट हो यो। ठाउँमा चाहिँ ताइवाईको एक्जिट एबाट चाहिँ तपाईँले साइकल भाडामा लिन सक्नुहुन्छ। यो चाहिँ 360 क्यामेराको र फुटेज हो। यसो चाहिँ त्यस्तो मैले एडिट गरेको छैन, जस्तो खिचेको छ यो यतिकै छोडिदिएको छु। यो चाहिँ जस्ट भाइहरूसँग रमाइलोको लागि हो। तपाईँहरू बेस्ट वे चाहिँ तपाईँ जान चाहनुहुन्छ होइन, ताइवाईबाट ताइमेटोकसम्म नभए ताइपोसम्म पनि तपाईँहरू जाँदाखेरि राम्रो हुन्छ। यो चाहिँ जस्ट रेस ल, यो बाँकी कुरो भाइहरूकै गफ सुन्नु होला। धन्यवाद। अब चाहिँ हात धोस् त भयो।